नमस्ते edusञ्जाल.com र edupatra.com को संयुक्त प्रस्तुति कार्यक्रम एडुटकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी फेसबुक पेजमा प्रत्यक्ष रूपमा आएका छौँ। सो विगत केही समयदेखि कोभिड-19 को महामारीको हिसाबमा जुन किसिमले अहिले शैक्षिक क्षेत्रमा परेको प्रभाव छ, त्यो प्रभावको न्यूनीकरणको लागि विभिन्न व्यक्तित्वहरू र संस्थाहरूले के कस्ता प्रयासहरू गर्नु भएको छ, त्यो विषयमा हामी छलफल गरिरहेका छौँ। सो आजको विषय चाहिँ अलिकति भिन्न छ अहिलेसम्म हामीले छलफल गरेको भन्दा, किनभने हामी अब भर्ना सम्बन्धी अब कसरी जाने त अगाडि, किनभनेदेखि थाहा छैन अब कसरी यो कोभिड-19 को प्रकोप कसरी अगाडि जान्छ भन्ने कुरामा अझै पनि अन्यल छ। किनभने आज दिउँसो मात्र फेरि चाइनाको नि कुनै प्रान्तमा देखिएको हो कि भन्ने किसिमका समाचारहरू पनि आएको छन्, लकडाउनका कुराहरू आएको छन्। सो ती सब कुरालाई एक हिसाबले उहाँहरूले कसरी हेरिरहनु भएको छ, कसरी मूल्याङ्कन गरिरहनु भएको छ भन्ने किसिमको कुराहरू गर्नको लागि मैले हामीहरूको स्टुडियोमा तीनजना अग्रज व्यक्तित्वहरू, शिक्षा क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूलाई आमन्त्रण गरेको छु र उहाँहरू आइसक्नु भएको छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम म स्वागत गर्न चाहन्छु मोरङ हिसानका अध्यक्ष र सँगसँगै अर्नीको स्कुलका प्रिन्सिपल राजेश कार्की सर हुनुहुन्छ। राजेश सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ सर। नमस्कार हजुर, धन्यवाद। हस्, त्यसै गरी हाम्रो अर्को प्यानलिस्टको रूपमा हुनुहुन्छ डाक्टर दिपेन्द्र के चौधरी। उहाँ चाहिँ वीरगञ्ज कलेजको चेयरम्यान हुनुहुन्छ। त्यसै गरी एपेक्स म्यानेजमेन्ट कलेज र सँगसँगै एभरेस्ट पब्लिक स्कुल वीरगञ्जबाट हुनुहुन्छ। दिपेन्द्र सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहे मैले कार्यक्रममा। नमस्ते, धन्यवाद। हस्, थ्याङ्क यू सो मच, यहाँ पनि आउनु भएको छ। त्यसै गरी म हाम्रो अर्को अग्रज व्यक्तित्व उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ गण्डकी बोर्डिङ स्कुल र गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्सेसका प्रिन्सिपल हुनुहुन्छ वीरेन्द्र खड्का सर। वीरेन्द्र सर, यहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। हस्, नमस्कार सर, धन्यवाद। हस्, यहाँहरू तिनैजनाले आफ्नो समय हामीलाई दिनुभएको छ एडु सञ्जाल र edupatra.com को लागि। थ्याङ्क यू सो मच। सो एडु सञ्जाल र edupatra को बारेमा यहाँलाई धेरै पक्कै पनि थाहा छ। हामी शिक्षा क्षेत्रमा करिब 1 दशकदेखि निरन्तर लागिरहेका छौँ। विद्यार्थीहरू, युवाहरू विदेशमा जानुभन्दा पनि नेपालमै शिक्षा, राम्रो शिक्षा, गुणस्तरीय शिक्षा पाउन सक्नुहुन्छ भन्ने किसिमले उहाँहरूले स्कुल कलेज खोज्ने किसिमको काममा हामी सहयोग गरिरहेछौँ र यहाँहरूले यो कार्यक्रममा आफ्नो सहभागिता जनाउनु भएको छ। यहाँहरूलाई एकदमै धन्यवाद। सो म यहाँहरूलाई 2-3वटा प्रश्न मात्रै म रिलेट गरेर सोध्न चाहन्छु। अहिले धेरै हामी बाहिरी कुराहरू गर्दैनौँ, आज भर्ना सम्बन्धी रहेर कुरा गर्छौँ। सो म राजेश सरसँगै कुरा गर्न चाहेँ। अलिकति केही समय अगाडि पछिल्लो एउटा एपिसोडमा हामीले हाम्रो हिसानको केन्द्रीय अध्यक्ष रमेश कुमार सिलवाल सरलाई पनि बोलाएका थियौँ र उहाँले पनि हिसानमा हाम्रो विभिन्न कार्यक्रमहरू भइरहेका छन्, हामी अलिकति चुस्त दुरुस्त हिसाबले तयारीको अवस्थामा छौँ, विद्यार्थीहरू पढाउनु पर्छ, अनलाइन लर्निङको कुराहरू पनि भइरहेका छन्, धेरै कुराहरू भइरहेका छन् भन्ने कुराहरू गर्नुभएको छ सर। यहाँले चाहिँ अहिले मोरङको हिसानमा रहनु भएको हिसाबले चाहिँ त्यतातिरको चाहिँ तयारी कस्तो छ? किनभने आज हामीसँग 3टा फरक प्रदेशबाट हजुरहरूले रिप्रेजेन्ट गरिरहनु भएको छ, त्यो हाम्रो लागि भाग्यको कुरा पनि हो। सो हामी अलिकति मोरङतिरको अहिले अवस्था कस्तो छ, त्यहाँको शैक्षिक संस्थाहरूले के गर्दै हुनुहुन्छ, त्यो बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् सर। हस् त हजुर, मोरङमा भन्नुपर्दा मोरङमा अहिले चाहिँ पठन पाठन पुरै बन्द छ। हाम्रो शिक्षा मन्त्रीले अस्ति नै 25 गतेसम्म रिजल्ट निकाल्नुहोस्, त्यसपछि अनलाइन भर्ना प्रक्रिया गर्नुहोस् र अनलाइन भर्ना गरेर डिस्टेन्स मेन्टेन गरेर भर्ना गर्नुहोस् र अनलाइन पढाइ गर्दा हुन्छ भन्नुभयो। तर त्यसको लगत्तै पछि फेरि हामी अनलाइन भर्नाको क्रममा लागिरहेका थियौँ। तर लगत्तै पछि फेरि शिक्षा मन्त्रालयबाट अर्को सर्कुलर आयो, भर्ना बन्द गर्नुहोस्, भर्ना बन्द गरेर चाहिँ अहिले भर्ना नगर्नु होला, अर्को नोटिस आएपछि मात्रै भर्ना गर्नु हुन अनुरोध गरिन्छ भन्ने खालको सर्कुलर आइसकेपछि अहिले हामीले तत्काललाई भर्ना बन्द गरेका छ र विद्यार्थीहरूलाई अनलाइन क्लासहरू, स्कुलहरूले सकेसम्म अनलाइन क्लासहरू सुरु गर्नुपर्छ। भर्खर सुरुवातको चरण हो यो, नेपालमा भर्खर नौलो आएको हो। जहाँसम्म हाम्रो नेपाल सरकारको कुरो छ, नेपाल सरकारले चाहिँ पेपरलेसमा चाहिँ विद्यार्थी लिएर जाने, किताबको भारी बढी भयो र इ लर्निङ गर्ने भन्ने कुरो आइरहेको थियो। त्यसको लागि अहिले मौका चाहिँ राम्रो आएको छ। तर पनि समस्या के छ भने हाम्रो अहिलेसम्म सबै स्टुडेन्टको पहुँचमा यो इन्टरनेट सुविधा नहुने,
मोबाइल ल्यापटप नहुने भएको कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो छ। र हामीले यहाँ विराटनगरमा चाहिँ मोरङ हिसान, प्याप्सन एन्ड प्याप्सन र महानगरको संयोजनमा कक्षा 6 देखि कक्षा 10 सम्मको मकालु टेलिभिजनबाट हामीले डिस्टेन्स लर्निङ कोर्सहरू सञ्चालन गरिरहेछौँ। अब हामीले चाहिँ यो भर्नाको लागि नेपाल सरकारको निर्देशन जे आउँछ त्यो अनुसार हामी गर्ने तम तयारमा छौँ। सर यहाँलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र सर, के छ हाम्रो वीरगञ्जतिर प्रदेश नम्बर 2 लाई समष्टिगत हिसाबले भन्नुपर्दा शैक्षिक गतिविधिहरू के प्रकारले चलिरहेका छन्, के कस्ता योजनाहरू बनिरहेका छन् सर, यति अलिकति अवगत गराउनुहोस् न त्यहाँको। सबभन्दा पहिले त राजनजी म यहाँलाई के अनुरोध गर्न चाहे भने नेपाल सरकारले जहिले पनि डिसिजन लास्ट आवरमा गर्छ र डिसिजनहरू गर्दाखेरि उहाँहरूको डिसिजनमा स्टेबिलिटी हुँदैन। के बोल्नुहुन्छ, के डिसिजन गर्नुहुन्छ, त्यो डिसिजन कहिले गएर चेन्ज हुन्छ, त्यो स्टेबिलिटी नभएर गर्दाखेरि हामी सबै शैक्षिक क्षेत्रका साथीहरूलाई ठुलो मार्का परेको छ। तपाईलाई भनौँ जतिखेर एसएलसी जब के भन्छ भने स्टे गर्नुपर्ने अवस्था थियो, होल्ड गर्नुपर्ने अवस्था आयो भने भोलि बिहानबाट एसएलसी छ, आज बेलुकाबाट एसएलसी, आज बेलुका 7 बजे बसेर मन्त्री परिषद बसेर एसएलसी रोकियो होइन। त्यसै गरिकन हामीलाई जब रिजल्ट दिएको थिएन, हामी माथि प्रेसर थियो, गाउँपालिकाको प्रेसर थियो, प्रदेशको प्रेसर थियो, मन्त्रालयको प्रेसर थियो, तपाईहरूले 25 गतेसम्म एनी हाउ रिजल्ट दिनुपर्छ होइन, प्रेसर थियो। जब हामीले रिजल्ट दिइसक्यौँ र प्रेसर त्यतिकै होइन, 26 गतेदेखि अनलाइन भर्ना गर्नुपर्छ भनेर पनि प्रेसर थियो। हामीले जेन तेन गरेर 25 गतेसम्म रिजल्ट दियौँ। रिजल्ट दिइसकेपछि 26 गतेदेखि हामीले भर्नामा जान्छौँ भनेर लाग्दाखेरि 24 गते डिसिजन आइरहेको छ, ल अब अनलाइन भर्ना नलिने, जबसम्म यो के भन्छ भने कोरोना खत्तम हुँदैन, लकडाउन खत्तम हुँदैन तबसम्म केही, जबसम्म अर्को आदेश आउँदैन तबसम्म केही नगर्ने भनेर शिक्षा मन्त्रालयबाट आदेश आयो हैन। त्यसले गर्दाखेरि स्टेबिलिटी नभएर समस्याहरू भइरहेको छ एउटा पार्ट। अर्को कुरा के छ भने शैक्षिक क्षेत्र यो कोरोनाबाट सबभन्दा बढी प्रभावित क्षेत्र भएको बुझिन्छ। यो सबैलाई अवगत भएको कुरा हो, किनकि अरू क्षेत्रहरूको लकडाउन चैत्र 11 गतेदेखि सुरु भयो भने एजुकेसन सेक्टरलाई चैत्र 5 गतेसम्म इक्जाम लिएर 6 गतेदेखि बन्द गर्न लगाइयो। र अहिले पनि मन्त्रालयको र विभागको के कुरा आइरहेको छ भने अरू सेक्टर खोले पनि शैक्षिक सेक्टर खोल्नु हुँदैन भनेर कुरा आइरहेको बेलामा अहिलेको बेलामा सबभन्दा बढी पीडा भनेको शैक्षिक क्षेत्रलाई परेको छ, पक्कै पनि परेको छ। तर हामी प्राइभेट स्कुल र कलेज सञ्चालकहरूले यो मार्का विद्यार्थीलाई नपरोस् भनेर विभिन्न माध्यमबाट अनलाइन क्लास गराएर हुन्छ, अनलाइन क्लासबाट भइरहेको छ, युट्युब च्यानलबाट हामी पढाइरहेको छौँ। वीरगञ्जमा पेप्सन र एनपेप्सनको सहकार्यमा रेडियो वीरगञ्ज, रेडियो टिभी, सानवी एफएमबाट विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ, जसले गर्दाखेरि यस क्षेत्रका लोकल विद्यार्थीहरूलाई पठन पाठनमा सजिलो हुने अवस्था त छ। तर हामी नै एउटा अनलाइन क्लास सञ्चालन गर्दाखेरि एउटा समस्या के देखिन्छ भने विद्यार्थीको पार्टिसिपेसन राम्रो छैन। किनकि विद्यार्थीहरू गुनासो के छ भने सर 1 घण्टाको एउटा क्लास गर्नलाई मोटामोटी 100 रुपियाँ खर्च पर्न जान्छ। त्यसले गर्दाखेरि मोबाइल डाटाबाट एसेस गरेर पढ्नुपर्ने हुन्छ, खर्च धेरै हुन्छ। सर हामी सक्दैनौँ, गर्न सकिरहेको छैन, एउटा पार्ट हो। अर्को पार्ट हामी नेपालमा धेरै यस्ता ठाउँहरू छन्, मधेसमै यस्ता ठाउँहरू छन्, 2 नम्बर प्रदेशमै यस्ता ठाउँहरू छन् जहाँ मोबाइलको त टावर हुँदैन, त्यहाँ 4G र 3G को के कुरा गर्ने, हामीले प्रोपर लाइन हुँदैन, त्यहाँको के कुरा गर्ने। मिन्स यो जुन जति पनि हामी अनलाइन क्लासको कुरा गरिरहेको छौँ यो अर्बन एरियाको लागि ठिक छ। तर अहिलेसम्म सरले भर्खर अहिले राजेश सरले उठाएको कुरा कि मन्त्रालयले के भन्यो भने नेपाललाई विद्यार्थीहरूको बोझ बढी भयो, किताबको बोझ बढी भयो, त्यसलाई कम गर्नलाई यी स्टडीतिर जाने कुरा गर्यो। तर नेपाल सरकारको कोषमा, राहत कोषमा त्यत्रो ठुलो रकम हुँदाहुँदै पनि विद्यार्थीहरूलाई अनलाइन पढ्नको लागि आजसम्म कुनै पनि गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका र महानगरपालिकाले विद्यार्थीहरूलाई पढ्नको लागि फ्री वाइफाई या डाटा एक्सेस गरिदिएको छैन। त्यो एउटा दुःखद कुरा हो। त्यसले म के भन्न चाहन्छु भने अहिले विद्यार्थीहरूको राहतको लागि डाटा एक्सेस या वाइफाई एक्सेस दिएर विद्यार्थीहरूलाई पढ्न दिनुपर्छ।
किनकि तपाईलाई म एउटा एक कुराबाट अलिकति भिन्न कुरा भनौँ, जतिखेर बजेट निर्माण गर्ने अवस्था आउँछ, डिफ्रेन्ट गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले स्मार्ट सिटीको कल्पना गर्छ, बजेट छुट्याउँछ स्मार्ट सिटीको लागि। तर अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू पढ्न नसकेको अवस्थामा एउटा इन्टरनेट एक्सेस दिन सकिरहेको छैन। यो एउटा दुःखद पक्ष हो राजन सर। हस् सर, थ्याङ्क यू सो मच। अब यता हामी एकैछिन पोखरातिर जाउँ। वीरेन्द्र सर, गण्डकी बोर्डिङ स्कुल लगायत पोखरातिरको हाम्रो अहिलेको अवस्था के छ? यद्यपि हामीले अस्ति जनप्रिय मल्टिपल क्याम्पसबाट वीरेन्द्रजी सरसँग थोरै कुराहरू गरिसकेका छौँ, तर जीभीएस र अन्य ठाउँमा पोखराको अहिलेको शैक्षिक गतिविधि र योजनाका कुराहरू कसरी अगाडि बढिरहेछन्, के भइरहेछ, त्यसको बारेमा अलिकति अवगत गराइदिनु सर हामीलाई। हुन्छ सर, हस्, धन्यवाद सर। हामीले चाहिँ एउटा कोभिड-19ले हामी विश्व मानव समुदायलाई अर्थात् हामी नेपालीहरूलाई एउटा सेल्फ सस्टेनको कुरा, अर्थात् हामी सेल्फ सस्टेन हुनुपर्छ भन्ने कुरालाई अलिकति जानकारी गरायो जस्तो मेरो बुझाइ हो। हामी नेपालीहरूको बानी के छ भने अलिकति हाम्रो ताल चाहिँ भ्यागुतोको उफ्राइको जस्तो बुझेको छु मैले। मेरो आफ्नो फिलिङ्स हो यो, मेरो अध्ययन हो यो। हामी भ्यागुतो जस्तो उफ्रिन्छौँ, अनि अध्ययन छैन, हाम्रो चिन्तन छैन, विश्लेषण छैन, ती कुनै पनि वस्तुहरू नगरिकन हामी हचुवाको भरमा केही निर्णयहरू लिन्छौँ। अब नेपाल सरकारका कुराहरू र प्रदेश सरकारका कुराहरू, स्थानीय सरकारका कुराहरूलाई हामीले जोडिरहँदा अहिले विशेष गरेर अब म पोखरामा रहेको र आफू कार्यरत ठाउँ यहाँ भएको हुनाले पोखरा अर्थात् गण्डकी प्रदेशले के गरेका छ भन्ने कुरामा हामी अलिकति मैले केही जानकारी राख्न चाहेँ। यहाँ चाहिँ विशेष गरेर अहिले पोखरा महानगरपालिकाले चाहिँ दुईटा च्यानलहरूबाट केही क्लासहरू, काउन्सेलिङ क्लास भनौँ यसलाई, काउन्सेलिङ क्लासको रूपमा सञ्चालन गरेको छ भने अधिकांश विद्यालयहरूले चाहिँ जुम र तपाईँको गुगल क्लासहरू मार्फत धेरै सरहरूले यसलाई आफ्नो क्लासहरू अपडेट गरिराख्नु भएको छ। एउटा सिकाइ विस्तार गरिराखेका छौँ हामीले। आज पनि दिउँसो पनि म एउटा अनलाइन क्लासमै बसिराखेका थिएँ। यहाँ चाहिँ पोखराको केही संस्थाहरू जस्तै शिक्षक सङ्घ, शिक्षक सङ्गठन लगायतका संस्थाहरूले चाहिँ टिचरहरूलाई ट्रेनिङ दिने कुरा, अभिभावकहरूलाई ट्रेन गराउने कुरा, बच्चा र शिक्षक विद्यालय बिचको दूरी मेन्टेन गर्ने कुराहरूलाई अगाडि बढाइराखेका छ भने अर्कोतर्फ अभिभावकहरूमा नि चासो बढ्दै गइरहेको छ। यो कति समयसम्म यस्तो हुने र हामीले कहिलेसम्म बच्चालाई त्यसरी घरमा राख्नुपर्ने हो, त्यसैले विद्यालयले के पहल गर्दैछ भनेर अभिभावकहरूको चासो पनि अलिकति बढी आएको छ। त्यसैले अहिलेको अवस्था के छ भन्दा यहाँको कन्टेक्स्टमा हेर्ने हो भने महानगरपालिकाले केही स्टेप सुरु गरेको छ, एउटा काउन्सेलिङको पिरियड भए पनि सुरु गरेको छ। तर हाम्रो डाक्टर साहबले भने जस्तै केही कुराहरू चाहिँ सर्टेन कुराहरू चाहिँ गाह्रो छ, जस्तै वाइफाईको कुरा भयो, नेट इन्टरनेटका कुराहरू भयो। यी कुराहरूमा चाहिँ अब अहिलेसम्म स्थानीय सरकार, प्रदेश सरकारले कुनै पनि निर्णय गरेका छैन। सम्भवतः यो 5 गते पछाडि केही पार्टहरू कुल पनि होला सर। हाम्रो गण्डकी प्रदेशमा चाहिँ खास धेरै त्यस्तो इन्फेक्सन पनि बढी देखिया छैन। जति भेटिएको थियो उपचार भएर घर फर्किसकेको अवस्था छ। जस्तै बागलुङको केस चलाइसकेको छ, यहीँ पोखरामा एउटा केस देखिएको थियो, त्यो पछि आएर नेगेटिभ आयो। त्यसैले यहाँको अवस्था विद्यालय सञ्चालन गर्नका लागि धेरै ठुलो भिड र अहिले तत्काल नगरे पनि केही समय पछाडि 1-1.5 हप्ता पछाडि चाहिँ अलिकति नर्मल अवस्थामा आउला जस्तो मलाई लाग्छ। हस्, थ्याङ्क यू सो मच। यहाँले आफ्नो ठाउँमा के कसरी अहिले योजनाहरू बनिरहेका छन् र के कस्तो गतिविधिहरू छन् त्यसको बारेमा हामीलाई जानकारी गराउनु भयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र अर्को एउटा एकदम पोजिटिभ कुरा चाहिँ
प्रदेशमा चाहिँ केही न केही हिसाबले एउटा च्यानलबाट कुनै न कुनै एउटा च्यानलबाट यहाँले एडुकेट गर्ने किसिमले इ लर्निङमा अलिकति प्रमोट गरिरहनु भएको भन्ने कुराहरू सुन्दा पनि त्यो पनि एउटा पक्कै पनि खुसीको कुरा हो। हामी केही न केही गरिरहेको छौँ आफ्नो तर्फबाट। यो भन्दै गर्दा सर अब हामीले साँच्चै यो एडमिसनको लागि अब नयाँ एडमिसन गर्नुपर्ने सिचुएसन पनि छ। एकतिर एसईको परीक्षा भइ नसकेको अवस्था छ। अब यसमा हामी कसरी अगाडि बढ्छौँ? किनभने जुन परीक्षाको कुरा छ, परीक्षा नभइकन पक्कै पनि हामीले भर्नाको कुराहरू गर्न सक्दैनौँ। र जब भर्ना नभइकन नि अहिले धेरैवटा स्कुलहरूले भर्नै नगरिकन पढाइरहनु भएको छ। अब त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सकिन्छ? यहाँहरूको आफ्नो सोचाइ के छ? म राजेश सरमै जान चाहे। फेरि राजेश सरबाटै सुरु गरौँ यो कुरालाई। अब यसमा भर्ना नभइकन पढाइ कन्टिन्यू गर्ने सन्दर्भमा चाहिँ अलिकति जटिलता चाहिँ के हुन्छ भने हामीले स्टुडेन्टहरूबाट फी नउठाइकन यी निजी विद्यालयहरू त्यही फीकै भरमा सञ्चालन छन्। अहिलेसम्म हामीले हेर्ने भने कतिपय स्कुलले र प्लस टूहरूले फागुनदेखिको चाहिँ शिक्षकहरूलाई तलब खुवाउन सकिरहनु भएको छैन। किनभने हाम्रो 11-12 जुन प्लस टूको लेभलको छ उनीहरूको मासिक शुल्क उठ्ने भनेको जति बेला परीक्षा हुन्छ, फाइनल परीक्षाको बेला, हिसाब परीक्षाको बेला मासिक शुल्क र पुरै शुल्क उठ्ने गर्ने भएकोले अलिकति गाह्रो हुन्छ। यदि हामीलाई एडमिसन गर्न दिएन र यो इ लर्निङमा पनि रोकियो, विद्यार्थीसँग मासिक शुल्क पनि लिन दिएन भने अब सरकारले हामीलाई केही राहतको प्याकेज दिनुपर्ने हुन्छ। हामीले घर भाडा कहाँबाट तिर्ने? स्टुडेन्टबाटै फी उठाएर घर भाडा तिर्नुपर्ने हुन्छ। कतिपय स्कुलले लोन लिएका हुन्छन्, त्यो लोनको किस्ता ब्याङ्कले माग्छ, त्यो लोनको किस्ता आउँछ। त्यस्तै गरी शिक्षकहरूको स्यालेरी पनि दिनुपर्ने हुन्छ। हामीले उद्योगहरूले जस्तो अहिले 12% दिने, 10% दिने, 25% दिने, 50% दिने भनेर भनेको छैन। हामीसँग स्रोत र साधनले भ्याएसम्म उहाँहरूलाई सकेसम्म हामी फुल स्यालेरी खुवाउँछौँ। तर अहिले तत्काल हामीसँग केही स्रोत नहुँदाखेरि हामीले शिक्षकहरूलाई घरमा चाहिँ उहाँहरूको घर चल्ने हिसाबको के कति हुन्छ त्यो हामी दिएर काम चलाइरहेछौँ। र यदि हामीलाई यो लकडाउन पछि अलिकति खुकुलो गरेर यदि शिक्षा मन्त्रीको अघिल्लो निर्देशन अनुसार डिस्टेन्स मेन्टेन गरेर या हामीलाई एडमिसन गर्न दिने हो भने र कक्षा सञ्चालन गर्ने र पछि चाहिँ अहिले जुन कक्षाहरू यिनीहरूको कमी भइरहेछ, जुन अहिले हामीले सबै विद्यार्थीहरू कहाँ पुगिरहेको छैन यो कक्षा, त्यो पछि कक्षा लागिसकेपछि सार्वजनिक बिदाको दिन भयो, शनिबार भयो र हामीले अलिकति बढी टाइम पढाएर भए पनि त्यसलाई मेकअप गराउँछौँ नै। हामी सेसनलाई मेकअप गराउन तयार छौँ। तर अब अर्को पाटो 11-12को एडमिसन भन्दाखेरि के हुन्छ भने एससीको एक्जाम भएको छैन। पहिलो एससीको एक्जाम हुनु पर्यो। एससीको एक्जाम भइसकेपछि यो सेसनलाई नबिग्रिने गरी हामीले एडमिसन लिन सक्छौँ, प्रोभिजनल एडमिसन लिन सक्छौँ। हामीले धेरै विदेशी जस्तो सीबीएसई भयो हैन, अनि सीबीएसई यिनीहरूको हाम्रो रिजल्ट आउनुभन्दा अगाडि नै एडमिसन हुन्छ। त्यसै गरी हामीले प्रोभिजनल एडमिसन गर्न सक्छौँ र विद्यार्थीको शैक्षिक क्यालेन्डर नबिग्रिने गरी पढाउन सक्छौँ। 11-12 मा केही बिग्रिसकेको छैन। थ्याङ्क यू सो मच यहाँलाई दिपेन्द्र सर। म यतापट्टि आउन चाहेँ किनभने अहिले जुन किसिमले राजेश सरले भन्नुभयो जस्तै यदि भर्ना गराइन नदिने या विद्यार्थीबाट शुल्क लिन नदिने भन्ने कुरा हो भनेदेखि जति पनि विद्यार्थीहरू हुनुहुन्छ अब नेपालमा एक किसिमको बेरोजगारीको अवस्था पनि सृजना हुन सक्ने भन्ने प्रक्षेपण पनि विभिन्न टिका टिप्पणीहरू पनि भइरहेको अवस्थामा कतिजनाले आफ्नो बालबच्चालाई पढाउन नसक्ने अवस्था पनि आउन सक्छ। त्यो बेलाको लागि हामीसँग केही प्याकेज हुन्छ या ती विद्यार्थीहरूले 1 वर्ष या 2 वर्ष विद्यालय या कलेज नै छोड्नुपर्ने अवस्था हुन्छ? यसमा चाहिँ हजुरहरूको ध्यान गएको छ कि छैन? छ भने कस्ता खालका कार्ययोजनाहरू छ त्यो बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई। बहुत राम्रो कुरा उठाउनु भयो तपाईले।
सबभन्दा पहिले त दुःखद कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जुन जुन सेक्टरले सेलेरी कटौती गर्ने कुरा उठाएको छ त्यो सेक्टर दुर्भाग्यवश 2 नम्बर प्रदेशमा बहुत कम छ। सेलेरी कटौती गर्ने कुरा उठाएको हो होटल व्यवसाय, त्यसपछि 12% 12.5% सेलेरी दिन्छु भनेर कुरा उठाएको होटल व्यवसाय, त्यसपछि पाइलटहरूको कुराहरू छ। अन्यथा कुराहरू भए पनि मलाई के लाग्छ भने सबै व्यवसायमा आफ्ना सङ्गठनहरू छन् र तिनीहरूले यो नेचुरल कारणले गर्दाखेरि आएको अवस्थामा आफ्नो सेलेरी छोडेर घर बस्छ भन्ने कुरा मलाई लाग्दैन। एउटा कुरा। अर्को कुरा, गार्जियनसँग पैसा नभएर विद्यार्थी पढ्नै पाउँदैन, 1 साल होल्ड गर्नुपर्छ भन्ने जुन कुरा प्रक्षेपण गरिएको छ त्यो पनि नहोला जस्तो मलाई लाग्छ। किनकि नेपालमा हेर्नुहुन्छ भने तपाईँको नेपालको एजुकेसन धेरै महँगो छैन। नेपालको स्कुलिङ र कलेजको जुन एजुकेसन छ धेरै महँगो छैन जस्तो मलाई लाग्छ। एउटा पार्ट। अर्को पार्ट के हो भने यो कोभिड-19 बाट के देखिएको छ भने विद्यार्थीहरू जुन बाहिर जाने कुरा हुन्थ्यो, नेपालबाट फर्मल इन्फर्मल हिसाबले धेरै विद्यार्थीहरू बाहिर पढ्थे। स्पेशली तपाईको इन्डिया पढ्ने विद्यार्थीहरूको केसमा हेर्ने हो भने हामीले जुन नेपालबाट पेमेन्ट गर्थ्यौं त्यो पेमेन्ट गर्दाखेरि 1% ट्याक्स लाग्छ भन्ने हिसाबले कसैले नेपालबाट ड्राफ्ट बनाएर पेमेन्टै गर्दैन। डाइरेक्ट बैंकमा पैसा हाल्छ, त्यहाँबाट निकालेर पेमेन्ट गर्ने जुन परिपाटीहरू देखिरहेको थियो विगतको दिनहरूमा, त्यसबाट रोक्नको लागि एउटा राम्रो कुरा आएको छ। र सबभन्दा पहिले एजुकेसन सञ्जालको मुटु नै के हो भने नेपालका विद्यार्थीहरू नेपालमै पढुन्, बाहिर नजाउन् भन्ने एउटा मुटु भएको कारणले गर्दाखेरि त्यो फुलफिल हुनको लागि पनि यो एउटा राम्रो पक्ष देखिएको छ। एउटा पार्ट। अर्को पार्ट, जुन कुरा शिक्षा मन्त्रालयले भन्यो अहिले फी नउठाउनुस्, एडमिसन नलिनुस्, वास्तवमा अहिले फी उठाउन दिए पनि फी उठ्दैन। किनकि 3-3 महिनाको सेलेरी आएको छैन मान्छेको, 2 महिना 3 महिनाको सेलेरी आएको छैन। मान्छेलाई मार्केटको इन्फ्लेसन त्यस्तै हाई भइसकेको छ, सामानको रेटहरू त्यस्तै महँगो भइरहेको छ, खानालाई धौधो परिरहेको अवस्थामा डिफ्रेन्ट पसलहरू बन्द छ, इन्डस्ट्रीहरू बन्द छ, सेलेरी पाइ नसकेको अवस्थामा अहिले फी उठाउन दिए पनि 2-4% भन्दा बढी फी उठ्छ भने जस्तो मलाई लाग्दैन। तर म एउटा कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारलाई थाहा हुनुपर्छ आर्थिक वर्ष 74-75 मा सरी 74-75 मा एजुकेसन सेक्टरले नेपालको जीडीपी मा 7.02% कन्ट्रिब्युट गरेको छ। यो कुरा नेपाल सरकारले कहिले पनि बिर्सिनु हुँदैन। नेपाल सरकारको जीडीपी जुन छ त्यसमा स्कुलहरूले र कलेजहरूले 7.02% कन्ट्रिब्युसन गरेको छ। यो कहिले पनि बिर्सिनु हुँदैन। एउटा कुरा। अर्को कुरा म के चाहन्छु भने आर्थिक वर्ष 75-76 को ब्यालेन्स सिट हामी सबै स्कुलवालाहरूले बनाएर नेपाल सरकारलाई दिइसकेको छौं। हामी हेर्नुस् माघ महिनासम्मको फी उठाउन पाएको छौं, फाल्गुनदेखि फी उठाउन पाएको छैनौं। फाल्गुन, चैत्र, वैशाख, जेष्ठ, असार, श्रावण, भदौ, असोजसम्म तपाईको पैसा उठ्दैन। किनकि जुन मन्त्री हाम्रो शिक्षा मन्त्रीहरूको जुन वक्तव्य आइरहेको छ असारसम्म कुनै पनि क्लास नचलाउने, श्रावणदेखि क्लास चलाउने भन्ने जुन कुरा आइरहेको छ, श्रावणबाट कक्षा सुरु भयो भने फर्स्ट टर्मिनल एक्जाम हुन्छ असोजमा। जबसम्म टर्मिनल एक्जाम हुँदैन तबसम्म प्रोपर हिसाबले पैसा उठ्दैन। यसरी हेर्दाखेरि एउटा स्कुल कलेजलाई 7 देखि 9 महिनाको मार पर्न गइरहेको छ। त्यसले म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारको बजेट पनि आउने बेला छ र नेपालमा भएका निजी स्कुलहरू त्यति बलियो छैन कि आफ्नो खल्तीमा राखेको पैसाबाट 5 महिना 4 महिनाको फी तिर्न सक्छ भने बलियो छैन। किनकि मिनिमम फीमा पढाउनु पर्ने अवस्था छ, तपाईलाई थाहा भएको कुरा हो। त्यसैले हामी सब स्कुल कलेज सञ्चालकले आर्थिक वर्ष 75-76 को ब्यालेन्स सिट बनाएर नेपाल सरकारलाई दिइसकेको छौं। हामीलाई बढी पैसा खाँचो छैन। हाम्रो जति पनि खर्च भएको छ 75-76 मा त्यसलाई 12 ले डिभाइड गरौँ र गुन्ने 8 गरौँ। 8 महिनाको लागि मलाई वर्किङ क्यापिटल चाहिएको छ, मल्टिप्लाइडेड बाइ 8 गरौँ। जति रुपैयाँ आइरहेको छ त्यति रुपैयाँ मलाई बिना धितो सुविधा रेटमा, जुन बैंकहरूको कस्ट अफ क्यापिटल छ या बेस रेट छ त्यो रेटमा हामीलाई बिना धितो फन्ड उपलब्ध गराउनु पर्छ र त्यो फन्डबाट हामीले आफ्नो र स्कुल कलेजलाई रिभाइभल गर्न सक्छौं। किनकि नेपालमा प्राइभेट स्कुल र कलेजलाई बचाएन भने नेपाल सरकारका संस्थाले, नेपाल सरकारका संयन्त्रले नेपालका विद्यार्थीहरूलाई होल्ड गर्न सक्ने क्यापेसिटी छैन। तपाईलाई म यो कुरा बताउन चाहन्छु।
यहीँबाट बताउन चाहन्छु। किनकि आज जे भए पनि स्कुलिङ नर्सरी प्ले ग्रुपदेखि लिएर 10 क्लास 11 क्लास 12 क्लाससम्मको तपाईँ डाटा पल्टाएर हेर्नुहुन्छ भने 60-40 को रेसियो छ, 70-30 को रेसियोहरू छ नि। त्यो अवस्थामा नेपाल सरकारले प्राइभेट स्कुल र कलेजलाई बचाएन भने भोलिको दिनमा नेपाल सरकारलाई यो धेरै ठुलो चुनौती हुन्छ। तपाईलाई म एउटा कुरा बताउँ, लास्ट इयरसम्मको डाटा हेर्दाखेरि नेपालको रेमिटान्स अलमोस्ट नेगेटिभ भइसकेको छ। नेपालका श्रमिकहरू माइग्रेट भएर के भन्छ भने तपाईँ गल्फ कन्ट्रीमा छ र गल्फ कन्ट्रीबाट मात्र 50% रेमिटान्स नेपालमा भित्रिन्छ। तर आज गल्फ कन्ट्रीको अवस्था हेर्यो भने कोही पनि श्रमिक त्यहाँ बसेर काम गर्न सक्ने अवस्था छैन, तिनीहरू नेपाल आउन चाहिरहेको छ। ठिक छ, तर त्यतिकै मात्रामा नेपालमा विदेशी नागरिक आएर काम गरिरहेको कुरा तपाईलाई थाहा भएको कुरा हो। हाम्रो 100 जना लेबरले कमाएर पठाएको रेमिटान्स 1 जना विदेशीले लिएर गइरहेछ नेपालबाट। त्यस्तै शिक्षाको नाउँमा अर्बौं रुपैयाँ नेपालबाट बाहिर गइरहेको छ। त्यसैले नेपाल सरकारले अहिले सोच्ने बेला भएको छ। नेपाल सरकारले के सोच्ने बेला भएको छ भने नेपालको विद्यार्थीहरूलाई नेपालमै होल्ड गर्नुपर्छ, बाहिर पठाउनबाट रोक्नुपर्छ र त्यसको लागि त्यो बचाउनको लागि स्कुल कलेजहरूलाई जुन बेसिक खर्च छ, हामी भन्दैनौँ उद्योगपतिहरू जस्तो भन्दैनौँ 2% 3% ब्याज देऊ भनेर हामी भन्दैनौँ। बैंकहरूको जुन बेस रेट छ त्यो बेस रेटमा मेरो 8 महिनाको लागि वर्किङ क्यापिटल दिनको लागि म अर्थमन्त्रीज्यूसँग म आग्रह गर्छु। यही तपाईँकै फोरमबाट म आग्रह गर्छु। हस् सर, हस्, थ्याङ्क यू सो मच। म अहिले यो पोइन्टमा फेरि पनि सरसँग आउने भए वीरेन्द्र सरसँग म अलिकति जान चाहेँ। वीरेन्द्र सर, यो एउटा महत्त्वपूर्ण कुरा दिपेन्द्र सरले जसरी उठाउनु भएको छ, आजको दिनमा नेपालबाट हो पक्कै पनि edusanjal.com ले हामीलाई बाहिर नजानुस् भन्ने हो, तर नजानुस् पनि हामीले भनिरहेको छैनौँ। नेपालमा राम्रा शिक्षण संस्थाहरू छन् भन्ने किसिमको हाम्रो जुन कुरा भइरहँदाखेरि र अहिले जुन किसिमले अनलाइन लर्निङ अर इ लर्निङको जुन प्लेटफर्म्सहरू क्रिएट भइरहँदाखेरि अहिले हामीले देख्न सक्छौँ कतिपय विदेशी युनिभर्सिटीहरू पनि अब नेपालमा अनलाइन लर्निङको डिग्री लिनुहोस्, यो अनलाइन लिनुहोस् भन्ने किसिमका विभिन्न किसिमका मार्केटिङका उहरू आइरहँदाखेरि हजुरलाई के लाग्छ अब यसले साँच्चै हामी तयारी हुनुपर्ने अवस्था हो और हामी तयारी भइसकेका छौँ? टेक्नोलोजी फ्रेन्डली कतिको छौँ? किनभने जीबीएस इज वान अफ द रेपुटेड स्कुल एन्ड कलेज इन द होल नेसन होइन, त्यो हिसाबले धेरै बाहिर जाने विद्यार्थीहरू पनि त्यहाँबाट हुनुहुन्छ भनेपछि पक्कै पनि हामीले यो अनलाइन लर्निङलाई कसरी हेरेको छौँ? हामीसँग त्यो टुल के हामीलाई चाहिने हिसाबले उपलब्ध भइसकेको अवस्था छ या छैन सर? के भन्नुहुन्छ यहाँमा? धन्यवाद सर। हाम्रो अब देशको सन्दर्भमा हेर्ने हो भने त हामी लगभग 10% पनि हामी रेडी छैनौँ भन्नु पर्ला होइन। हामीले होल नेसनलाई हेर्नुपर्छ। एउटा विद्यालय अर्थात् एउटा चाहिँ संस्थालाई आधारित बनाएर हामीले कुनै पनि कुरालाई एजुम्सन गर्यौँ भने त गाह्रो होला। मैले अघि सुरुमा पनि जोडेको थिएँ, मैले हामी बिना तयारी र बिना चिन्तन हामी विश्लेषणका पाठहरूमा अगाडि बढिराखेको चाहिँ पाइन्छ। एकातिर चाहिँ सरले भने जस्तो जस्तै हामी साँच्चै पर्फेक्ट छौँ त इ लर्निङमा भन्दा हाम्रो जनशक्ति नै पर्फेक्ट छैन सर होइन। हामी म आफै भनौँ न, म आफै चाहिँ इ लर्निङको लागि म दिनका लागि म एज अ टिचरको रूपमा हेर्ने हो भने म आफै पनि पर्फेक्ट छैन। हाम्रा देशमा चलेका ठुला संस्थाहरूमा जस्तै त्रिभुवन युनिभर्सिटीमा हेरौँ, एक 76 राज्य गरेको त्रिभुवन युनिभर्सिटीले अहिले पनि अनलाइन क्लास चलाउन धम्मे परेको छ। उसले मास्टरको एउटा क्लास चलाएको होला, त्यसले टियुले सबै थोक गर्यो भन्न मिल्दैन। त्योभन्दा पछि सुरु भएको काठमाडौँ युनिभर्सिटी हेर्ने हो भने अलिकति अगाडि देख्यो। त्यसैले काहीँ लगानी सरकारले के पार्टबाट लगानी गर्छ भन्ने कुरा एउटा आउँछ होला। सरकारका लगानीका पार्टहरू अब केही मार्मिक पार्टहरू देखिन्छन्। हामीले जस्तै अभिभावक र शिक्षक अर्थात् विद्यालय बिचमा सरकार बिचमा रहेको यो जुन दूरता छ अर्थात् डिस्टेन्स छ, यो डिस्टेन्स भनेको हामीमा इमान्दारिताको कमी हो, हामीमा विश्वसनीयताको कमी हो। त्यसैले ती पाठहरू जस्तै पढाउने कुरामा भर्ना लिने कुरामा अहिले भर्खरै आत्तिएर हामीले चाहिँ भर्ना गर्नुपर्छ भन्ने पाठमा हामी लाग्नु हुँदैन भन्ने लाग्छ। पहिलो त स्वस्थ होला, हामी स्वस्थसँग बाँच्न पाउनु पर्यो होला। एउटा बच्चाले पहिले ऊ स्वस्थ छैन भने हामीले दिएको एजुकेसन अर्थात् हामीले भित्राएको सिस्टमले मात्रै काम नगर्ला। त्यसैले
हामी त्यो उसलाई स्वस्थ रहनका लागि पहिले हामीले जोड दिनु पर्यो। राज्यले त्यसका लागि चाहिँ खर्च गर्नु पर्यो, राज्यले इन्सेन्टिभ दिनु पर्यो। अनि त्यो सँगै जोडिएको शिक्षाको पाठलाई अघि सरहरूले राखिसक्नु भएको छ। आखिरी अनुदान त मागे होइन नि, लगानीकर्ताहरूले अनुदान त मागे होइन, उहाँहरूले लोन माग्नु भएको हो। लोन मागिराखेको छ, हामीलाई लोन दिनुहोस्। हामी इभन हामीलाई चाहिँ पर्सेन्ट घटाउनु परेन, इभन हामी चाहिँ ब्याङ्कको चलिराखेको रेटमै हामी चाहिँ लोनहरू लिन तयार छौँ। त्यो 8-6 महिनाका लागि हामीलाई चाहिँ लोन चाहियो, त्यो उपलब्ध गराउनु पर्छ भन्ने पार्टमा सरहरूले कुरा राखिराख्नु भएको छ। अब हामी त्यसका लागि त्यो सरहरूलाई जो चाहिँ लगानीकर्ता हो, त्यो लगानीकर्तालाई स्ट्रेन्थ बढाउनका लागि पनि राज्यले केही पार्टको तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी ठ्याक्कै तयारी भएर अगाडि बढ्न सक्ने कन्डिसनमा अहिले छैनौँ। मैले अघि सुरुमा पनि राखेका थिएँ, हामी कास्की जिल्ला लगायत गण्डकी प्रदेशका र अहिले राज्यभरि नै हेर्दै हो भने अधिकांश जस्तै सङ्घ संस्थाहरू जो शैक्षिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरेका छन्, जस्तै प्याप्सन भयो, एनप्याप्सन भयो, हिसान भयो, शिक्षक सङ्गठन भयो, शिक्षक सङ्घ भयो, इभन चाहिँ अरू त्योसँग रहेको शिक्षक महासङ्घ भए, यी संस्थाहरूले आफ्नो जनशक्तिहरूलाई ट्रेन गराउन सुरु गरेको र एउटा लगभग त्यो ट्रेनिङको फेजमा इनिसियल फेजबाट सुरु गरेको पार्टमा पाइन्छ। त्यसैले जनशक्ति अगाडि राखेर हामी सुरु गरौँ भोलिदेखि ई लर्निङ भन्ने कुरामा हामी यो चाहिँ सम्भव देखिन्न। अनलाइन लर्निङमा अघि पनि सरले अघि सुरुमै राजेश सरले होला उठाउनु भएको छ, हाम्रो डाक्टर साहबले उठाउनु भएको छ, डेटा कसले उपलब्ध गराउने अनि उसलाई त्यो 1 घन्टा किन बस्नु पर्यो, ई लर्निङ गरौँ। हाम्रो चाहिँ अनलाइन लर्निङ भनेर फेरि हामी फेस टु फेस मोडलमा जान खोजिराखेका छौँ कि भन्ने मैले बुझिराखेको छ। युट्युबलाई सञ्चालन किन नगर्ने, टेलिभिजनलाई वान वे टिचिङ हो नि त, टेलिभिजनलाई किन नगर्ने, रेडियोलाई किन नगर्ने, त्यो अलिकति थोरै खर्चले पनि चल्ने कुराहरूलाई राज्यले तयारी गर्नुपर्छ भन्ने लाग्छ। अहिले हामी कुनै पनि पार्टमा हामी तयार छैनौँ। युट्युबलाई प्रयोग गर्न नि हामी तयार छैनौँ, टेलिभिजनलाई प्रयोग गर्न नि तयार छैनौँ, रेडियो सञ्चालन गर्नलाई नि हामी तयार छैनौँ। त्यसैले हामीसँग भएको जनशक्ति कहाँनिर छ भन्दा अविश्वासको स्वरूप लिएर अभिभावक र शिक्षाकर्मीहरू जुधिराखेको अवस्था मैले पाएको छु। किनभने सरले अघि भर्नाको विषयलाई उठाइराख्नु भएको छ। हामी किन भर्ना गर्न हामी किन हतारिराखेका छौँ, जबकि राज्य खुलेको छैन, राज्य खुल्नै तयार भइसकेका छैन भने हामीले भर्ना कसलाई गर्ने हो, अनि के को लागि गर्ने भर्ना? अहिले भर्ना गरेर ठ्याक्कै स्कुलको ढोका खोलेर विद्यार्थी भित्र होलेर टिफिन क्यारियर लिएर बच्चालाई राखेर पढाउने कन्डिसनमा हामी होइन। त्यसैले त्यो भर्ना मात्रै यसको सोल्युसनको पार्ट होइन। हामीले अहिले जुन यो पेन्डेमिक अवस्थामा दिएको थोरै काउन्सेलिङको पार्टलाई अगाडि बढाउनका लागि भर्ना भन्दा पनि स्टुडेन्ट र टिचर अर्थात् संस्था र अभिभावक बिचमा एउटा ब्रिजिङको सम्बन्ध राख्नका लागि केही पार्टहरू अगाडि बढाउनु पर्ला। त्यसलाई राज्यले खर्च गर्नुपर्छ यो पार्टमा चाहिँ, किनभने राज्यले खर्च गरेन भने एउटा चाहिँ शिक्षाकर्मीले अर्थात् एउटा लगानीकर्ताले यो 3-4 महिना 5 महिना चाहिँ व्यवस्थापन गर्न गाह्रो हुन्छ। अनि हाम्रो बच्चालाई फी के गर्ने भन्ने अर्को अभिभावकलाई पिर परेको छ। हाम्रो धेरै शिक्षाकर्मीहरू हुनुहुन्छ, शिक्षा सम्बन्धी काम गरेको धेरै विज्ञहरूको मैले चाहिँ यो अनलाइन ट्रेनिङका उसमा मैले सुनेको छु। हाम्रो डिजी साहबका नि कुराहरू सुने, मन्त्रीजीका कुराहरू सुन्यो। यो के बुझ्दिनँ मैले भने पाठ्यक्रमले तोकेको कन्टेन्ट हामीले पढाउनु पर्ने हो कि होइन। 150 घन्टा क्रेडिट आवर अर्थात् 150 घन्टा चाहिँ कार्य घन्टा हामीले पढाउनु पर्ने हो कि होइन, त्यो पाठ्यक्रमले तोकेको कुरा। अर्थात् 3, 4, 5 क्रेडिटका अहिले नयाँ आएको करिकुलममा 3, 4, 5 क्रेडिटहरू तोकिएको विषयलाई 3, 5, 4 त्यो क्रेडिट आवर हामीले टिचिङ गर्नुपर्ने विद्यालयले दिनुपर्ने हो कि होइन। त्यो नदिकन कोर्स कम्प्लिट भयो अर्थात् भोलि चाहिँ इभ्यालुएसन पद्धतिमा हामी जान सक्छौँ कि सक्दैनौँ? ओभियसली सकिँदैन। त्यसैले त्यो करिकुलमको कन्टेन्टलाई पुरा गर्ने हो। राज्यले राखेका राष्ट्रिय उद्देश्य र तहगत उद्देश्यहरू पुरा गरेर शैक्षिक संस्थाहरू अगाडि बढ्नु पर्ने हो भने फीको कुरा बिचमा किन आयो? होइन, मेरो स्पष्ट कुरा,
फीलाई हामीले अहिले तनाव लिनुपर्छ भन्ने मलाई लाग्दैन। म पनि काहीँ अभिभावक हो, मेरो बच्चालाई दिएको विद्यालयले गरेको इनिसिएसनमा म चाहिँ खुसी रहनु पर्यो र म त्यो फी तिर्न म तयार हुनु पर्यो, किनभने म रोजगारीसँग नै जोडिएको मान्छे हो, म अभिभावक पनि हो, म एउटा संस्था सञ्चालकको रूपमा चाहिँ नेतृत्व गरेका मान्छे। त्यसैले ती तीनै पक्षलाई हेर्दाखेरि हामीले फी यो महिना छोड्नु पर्यो। राज्यले किन घोषणा गर्यो, घर भाडा घोषणा गरे जस्तै हो कि भन्ने बुझेँ मैले त। ल घर भाडा चाहिँ अब छुट दिनुपर्ने भन्यो राज्यले, अर्थमन्त्रीले के भन्नु भने त्यो चाहिँ कतै पनि असङ्गठित मजदुरहरूको मात्रै भने हो भनेर फेरि पछि आउनुभयो। होइन, त्यसरी राज्य यो लचक तरल अवस्थामा भएको अवस्थामा हामीले धेरै त गर्नुहुन्न। तथापि पनि हामी पूर्ण रूपमा दक्ष जनशक्ति बनाएर अहिले भर्खरबाट हामी अनलाइन अर्थात् चाहिँ यो ई लर्निङमा जान सक्ने कन्डिसनमा छैनौँ। हस्, थ्याङ्क यू। हस् सर, यहाँको एउटा महत्त्वपूर्ण कुरा के रह्यो भनेदेखि अहिले हामी भर्ना र फिज यी अन्य कुराहरू भन्दा पनि हाम्रो अभिभावक वर्ग तथा विद्यार्थी भाइ बहिनीहरूको वेलबिइङको लागि चाहिँ हामी अलिकति रेडी हुनु पर्यो। उहाँहरूलाई काउन्सिलिङको कुराहरू गर्नु पर्यो, ताकि पहिला उहाँहरू नै सुरक्षित हुनुभयो, उहाँहरूको स्वास्थ्य नै सुरक्षित भयो भने अनि बल्ल यी कुराहरूमा हामी जम्प गर्न सकिन्छ भन्ने यहाँको कुरा रह्यो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। राजेश सर, म यहाँतिर जान चाहे एक फेर, किनभने यहाँ एकजनाले प्रश्न राख्नु भएको छ, इज इट पोसिबल टु रन द एक्जाम इन दिस सिचुएसन अफ कोभिड-19 आफ्टर लकडाउन भनेर छ। लकडाउन भन्दा पछाडि इमिडिएटली हामीले के परीक्षाहरू गर्न सक्ने अवस्था छ साँच्चै नै? किनभने हजुर हिसानको त्यहाँको अध्यक्ष पनि हुनुभएको नाताले साँच्चै संस्थागत हिसाबले के भन्न सकिन्छ यसमा? अलिकति जवाफ दिनु सर यसको। सुनिल शाहले लेख्नु भएको छ। हजुर, अब यसमा तत्काल लकडाउनकै भोलिपल्ट परीक्षा हुन्छ भन्ने चाहिँ सकिँदैन। लकडाउन पछि 3 हप्ता जति टाइम राखेर यदि हामीले डिस्टेन्स मेन्टेन गर्ने अहिलेका जुन केन्द्रहरू छन्, केन्द्र थपेर परीक्षा सञ्चालन गर्यौँ भने परीक्षा हुन सक्छ। सर, यहाँलाई धन्यवाद। म दिपेन्द्र सरकोमा जान चाहेँ, किनभने अब हामीसँग धेरै समय बाँकी छैन। सो त्यो हिसाबले म दिपेन्द्र सरलाई यो प्रश्न राख्न चाहेँ। दिपेन्द्र सर, यहाँ एकजना साथी राजकुमार कार्की वाचिङ फ्रम विराटनगर भन्नुभएको छ र उहाँले प्रश्न राख्नु भएको छ, आइएम अल्सो वाचिङ भनेर सरोज बानियाज्यूले लेख्नु भएको छ। सो यहाँहरूलाई धन्यवाद, अहिले जतिजनाले पनि हेरिरहनु भएको छ, किनभने 81 जना हुनुहुन्छ हामीसँग अहिले हेर्दै गरिरहनु भएका व्यक्तित्वहरू। सो उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। दिपेन्द्र सर, राजकुमार कार्कीज्यूले लेख्नुहुन्छ यो एक्जाम अहिले नलिएर इन्टरनल इभ्यालुएसन गरेर त्योभन्दा नेक्स्ट फेजको, उहाँले भन्नलाई चाहिँ एमएससी सेकेन्ड इयरको कुरा गर्नुभएको छ, अरू सेकेन्ड सेमेस्टरको कुरा गर्नुभएको छ। तर एज अ होल यो शिक्षा जगतलाई नै हेरेर हामीले अहिले चाहिँ इन्टरनल इभ्यालुएसन गरेर अनि नेक्स्ट फेजमा पढाउन सकिने अवस्था हो कि होइन सर? के गर्न सकिन्छ यसलाई? राजनजी, म एउटा कुरा बुझ्दिनँ यो नेपालको बारेमा है। एक त गभर्मेन्टले पिजी क्लासदेखि 9 क्लाससम्म इन्टरनल इभ्यालुएसनमा विद्यार्थी पास गरेको छ। कहीँ फिल्टर गर्ने ठाउँ छैन। कहीँ फिल्टर गर्ने ठाउँ? सबजनाले सुनिराख्नु भएको छ। नर्सरी क्लासदेखि 9 क्लाससम्म कहीँ फिल्टर गर्ने ठाउँ नभएको ठाउँमा विद्यार्थी फिल्टर गर्ने एउटा मात्र ठाउँ थियो, कहाँ त? एसई। पहिलाको एसएलसी, अहिलेको एसईमा विद्यार्थी फिल्टर गरेर क्वालिटेटिभ विद्यार्थीलाई हायर एजुकेसनमा पठाउने काम भइरहेको थियो हैन। आज आएर इन्टरनल इभ्यालुएसन गर भनेर भन्दैछ। सबजनालाई थाहा छ एसई अहिले हुँदाखेरि D+ भन्दा बढी मार्क्स ल्याउने विद्यार्थी अलमोस्ट 50-55% भन्दा बढी हुँदैन। तर इन्टरनल इभ्यालुएसन अहिले गर्यो भने 100% विद्यार्थीलाई पास गर्नुपर्ने अवस्था आउँछ र भोलिको दिनमा त्यो विद्यार्थीहरू हायर एजुकेसनमा गयो भने हाम्रो नेपालको हायर एजुकेसनको क्वालिटी के हुन्छ भन्ने कुरा एउटा चिन्ताजनक विषय भएको मलाई अनुभूति हुन्छ कुनै कुनै बेला। एउटा कुरा आज म तपाईलाई भन्छु, नेपाल सरकारसँग भएको यत्रो ठुलो संरचना, प्राइभेट स्कुलसँग भएको यत्रो ठुलो संरचनामा यदि एसएलसी को एक्जाम राख्ने जब कुरा आउँछ भने मलाई लाग्छ कि नेपाल सरकार नेपालमा भएको पुरै स्कुलको संरचना युज गर्यो भने एउटा कोठामा 2 जना विद्यार्थी राखेर पनि एसएलसी को एक्जाम, +2 को एक्जाम लिन सक्ने अवस्था आउँछ। कुनै गाह्रो छैन। नेपाल सरकारसँग त्यति स्कुल, स्कुलको बिल्डिङ, कलेजको बिल्डिङ, प्राइभेट सेक्टरको स्कुलको बिल्डिङ, कलेजको बिल्डिङ छ जहाँ एउटा कक्षा कोठामा 2 जना विद्यार्थी राखेर एक्जाम लिन सक्ने अवस्था छ। त्यसैले इन्टरनल इभ्यालुएसन इन्टरनल इभ्यालुएसन कुनै पनि हालतमा हुनु हुँदैन। अहिले नेपालको अवस्थामा एसई 11 क्लास, 12 क्लास, ब्याचलर, मास्टर कुनै पनि लेभलमा इन्टरनल इभ्यालुएसन गर्नु हुँदैन। एउटा पार्ट। अर्को म थप्न चाहे,
नेपाल सरकारको डिजीबाट, शिक्षा मन्त्रीबाट या विभिन्न माध्यमहरूबाट आउँछ कुरा, या 60 सम्म हामीले कुनै इक्जाम लिन सक्दैनौँ, कुनै सेसन सुरु गर्न सक्दैनौँ, श्रावणबाट सेसन सुरु गर्न सक्छौँ। वीरेन्द्र सरले बहुत राम्रो कुरा गर्नुभएको थियो। हामी किन आतिरहेछौँ त एडमिसन लिनलाई? हामी एडमिसन लिनलाई किन आतिरहेछौँ? यहाँ खाना पाएर मान्छे मर्ने अवस्था आइसक्यो, अनि एडमिसन लिनलाई हामी किन आतिरहेछौँ त? सही कुरा हो। जब नेपाल सरकारले भनिरहेछ कि हामी नयाँ सेसन श्रावणबाट सुरु गर्छौँ भने अहिले आतिनु पर्ने कुनै जरुरी छैन। ठिक छ, हामी श्रावणबाट सुरु गर्छौँ। बीचको कुरा हामीले खर्च जुन मेन्टेन गर्न सकिरहेको छैनौँ, त्यो खर्च मेन्टेन गर्नलाई मात्र हामीले नेपाल सरकारलाई लोनको फेसिलिटेसन मागेको हो, एउटा पार्ट। अर्को कुरा, मानौ हामी श्रावणबाट कक्षा सञ्चालनमा गयौँ र चैत्रमा हामीले सेसन खत्म गर्नुपर्ने हुन्छ, 9 महिना हुन्छ। ठिक छ, अहिले तपाईलाई म जानकारी गराउँ, सबलाई थाहै होला के म जानकारी गराउँ। नेपालमा म्याथ सी इक्जाममा म्याथ बाहेक सबै इक्जाममा प्र्याक्टिकल इक्जाम राखिएको छ। 75 र 25 को इक्जाम हुन्छ, 75 को रिटन इक्जाम हुन्छ र 25 को इन्टरनल इभ्यालुएसन छ। ठिक यो भनौँ न, टाइम पुगेन, सरले भने जस्तै या नेपाल सरकारले तोके जस्तै 150 लेक्चर आवर पुग्न सकेन भने त्यसलाई के गर्न सकिन्छ? 50 मार्क्स रिटेन, 50 मार्क्स एसेसमेन्ट गरिदिउला, 60 मार्क्स रिटेन, 40 मार्क्स एसेसमेन्ट गरिदिउला। यो गर्न सकिन्छ। 100 को 100 एसेसमेन्ट गर्न सकिँदैन, इन्टरनल इभ्यालुएसन गर्न सक्ने अवस्था छैन, र म त्यो पक्षमा कहिले पनि छैन, कदापि पनि छैन। किनकि हामी क्वालिटेटिभ एजुकेसनको कुरा गर्दैछौँ, क्वालिटी एजुकेसनको कुरा गर्दैछौँ। अनि क्वालिटी एजुकेसनको कुरा गर्ने अनि यहाँ आएर इन्टरनल इभ्यालुएसन गर्न भन्दाखेरि त अलिकति कुरा मिलेन जस्तो मलाई लाग्छ कहाँ न कहाँ। हस् सर, थ्याङ्क यू सो मच। यहाँको स्पष्ट धारणा हामीले बुझ्यौँ। इन्टरनल इभ्यालुएसनलाई अलिकति पछाडिको अवस्था हेरेर बरु त्यसलाई परिमार्जित गर्न सकिने अवस्था छ भन्ने यहाँको जुन मनसाय छ। यहाँलाई धेरै धेरै धन्यवाद। वीरेन्द्र सर, हजुरसँग म आउन चाहेँ। अब यो कुरालाई हामी समअप गरौँ, किनभने हामी लगभग 41-42 मिनटको हाम्रो कार्यक्रम भइसकेको छ। सो मैले समअप गर्नु पर्दाखेरि चाहिँ एक हिसाबले हजुरलाई यो प्रश्न मैले के राख्न चाहेँ भनेदेखि, नेपालमा जुन किसिमले अहिले अब यो एसेसमेन्टको कुरा आउला, इक्जामको कुरा आउला, धेरैजना जतिले हेरिरहनु भएको छ, उहाँहरूले मैले हेरिरहेको छु, सो इक्जामकै कुराहरू बढी गरिरहनु भएको छ। अब भोलिको दिनमा हाम्रो शिक्षा कता जान्छ? जसरी हजुरले अघि सुरुमै उठाउनु भएको छ, हामी रिसर्च नगरिकन नै धेरै कुराहरू एजम्सनमा गइरहेको छौँ, त्यसले गर्दा अलिकति गाह्रो भएको छ भन्ने कुराहरू नै छ। सो भोलिको दिनमा शिक्षा कता जानुपर्छ? र अर्को एकदम महत्त्वपूर्ण प्रश्न चाहिँ, किनभने यहाँहरू तिनैजनाले नेपाल सरकारले नि अलिकति यसमा ध्यान दियोस् भन्ने किसिमको कुराहरू राखिसक्नु भएको अवस्था छ, संस्थागत हिसाबले नि यहाँहरू हुनुहुन्छ भने हामीले नेपाल सरकारको मातहतमा रहेका कुनै पनि संस्थासँग अलिकति यो विषयमा बातचित गरेका छौँ या छैनौँ? छ भने त्यहाँबाट कस्तो खालको कुराहरू हामीले सुनेका छौँ, त्योबाट हामी सुरु गर्न चाहौँ सर। अब सरलाई धन्यवाद। यो चाहिँ अलिकति केही फरमहरूमा चाहिँ म सम्पर्कित भएको कारणले मैले पाएको इन्फर्मेसन के हो भने, कतिपय कानुनी व्यवधानहरू छन्, कानुनी अडचनहरू छन्। ती कानुनी अडचनहरू नफुकाइकन चाहिँ एसेसमेन्टको अर्थात् एकोरो इभ्यालुएसन पद्धतिमा अहिले चाहिँ सङ्कट हो भनेर जुन प्याप्सनले पनि एउटा चाहिँ धारणा अगाडि सारेर सरकारलाई बुझाएको कार्यपत्र थियो, ती कुरामा चाहिँ सङ्कट देखिन्छ। सरले अघि चाहिँ हाम्रो डाक्टर साहबले राखिसक्नु भएको छ, कुनै पनि अवस्थामा एउटा पद्धतिबाट विकास भएर ल्याइएको र एउटा उद्देश्य पुरा गर्नका लागि 1 वर्ष शैक्षिक क्रियाकलापमा संलग्न गराइसकेको बच्चाहरूलाई लगेर अर्को पद्धतिबाट मूल्याङ्कन गर्दा त्यो विद्यार्थीलाई पनि मार पर्छ। किन मार पर्छ भने विद्यार्थीको त अर्को तयारी थियो, अर्कोमा जानु पर्यो नि। त्यसैले उनीहरूको अपेक्षाकृत रिजल्ट हुन, रिजल्ट नभएपछि 3 एजको बच्चाले केही तलमाथि गर्यो, सुसाइडका केसहरू छन् नि धेरै नेपालमा। एउटा हामी ती मात्रै यसो बुझौँ न, साइकोलोजिकल इफेक्टहरू पर्न सक्छन्। ती इफेक्टहरूमा कसले लिने? राज्यले लिने नलिने? यदि त्यस्तै हो भने कुनै बच्चाले चाहिँ राम्रोमा राम्रो राखेका थियो, आन्तरिक पद्धतिमा राम्रो, तर ऊभन्दा राम्रा विद्यार्थीहरू चाहिँ पछि तयारी गर्दा राम्रो हुने अवस्था थिए भने त त्यहाँ चाहिँ विद्यार्थीहरूलाई ती कुराहरूको बोझ हुन्छ। त्यसैले
जे कुरा जुन उद्देश्य राखेर कक्षा कोठा क्रियाकलाप गराइएको थियो उद्देश्य पूरा गरिँदैछ त्यसको मूल्याङ्कन त्यही पद्धति मार्फत गरिनुपर्छ। यो शिक्षाको नर्म्स नै त्यो हुनुपर्छ भन्ने हो। अब राज्यले दिएको कुराहरूमा अहिले चाहिँ राखेको चासो राखेका कुराहरूमा केही अप्ठ्यारा पद्धतिहरू मैले एउटा चाहिँ हाम्रो डिजी साहबले राखे डिजी साहबले के भन्दै हुनुहुन्थ्यो भने धेरै आतिर क्रियाकलापहरू गर्नुहोस्। अब हामीले कति तयारी गर्न सकेका छौँ त्यसलाई एसोसहरू युज गर्नुहोस्, ती रिसोर्सहरू युज गरेर केही अवस्था कुल हुन्जेलसम्म अर्थात् ढल्किन्जेलसम्म ती विषयवस्तु जुन चाहिँ एनसिईडीले त्यस्तालाई राख्दै जाउँ। अहिलेको अवस्थामा नर्मल अवस्था भन्दा पनि केही सहनशील अवस्थासम्म पुग्नका लागि हामीले पनि केही मेटेरियल्सहरू तयार गरेका छौँ, तिनीहरूलाई युज गर्नु होला भनेर डिजी साहबले राख्नु भएको छ। त्योभन्दा बढी कुरा उहाँले केही पनि राख्नु भएको छैन। त्यसैले तयारीका विषयवस्तुहरू अब सिस्टमका बारेमा जाने, इक्जामका इभ्यालुएसनका बारेमा जान यो चाहिँ अवस्था हो, यो अपर्च्युनिटी हो। हामीले यसलाई चाहिँ ग्रास्प गर्नुपर्छ। अर्थात् चाहिँ यो इन्टरनल इभ्यालुएसनबाट किन नहुन नसक्ने भनेको भने त्यो हिजो पछिल्लो फेजमा पछिल्लो लाइनमा बस्ने वर्ग हो। त्यसैले त्यो खालले त्यो हल्लाको भरमा हामीले चाहिँ एसेसमेन्ट गर्न थाल्यो भने यो शिक्षाको जुन नर्म्स हो त्यो नर्म्स बिग्रेर जान्छ। त्यसैले शिक्षा अब कता जानुपर्छ भन्ने कुरालाई यो अवस्था हामीले चाहिँ अनलाइन एजुकेसन ई लर्निङको पार्ट छ, तयारीका कुराहरू छन्। यी पार्ट अब चाहिँ दुईटै पार्टमा जानुपर्छ। हिजो हामी फेस टु फेस त्यसो मात्रै होइन रहेछ। अब लर्निङलाई नै एडप्ट गरौँ, एलएमएसहरू युज गरौँ। एलएमएस युज गरेर हामीले चाहिँ पढाइराखेको थियो भने अहिले त बच्चालाई केही दिनै पर्दैन थियो। हिजो हामीले गुगल क्लास सञ्चालन गरेर होमवर्क दिन सुरु गर्यो भए बच्चा अहिले पर्फेक्ट उसले चाहिँ गुगल क्लास सञ्चालन गरेर ऊ अहिले पढिराखेको हुन्थ्यो। हिजो हामीले त सिकायौँ न, हिजो हामी त्यो पद्धति तयारीको पद्धति यहाँ पुग्यौँ न। त्यसैले अबको शिक्षालाई हामी भने निर्दिष्ट शिक्षा दिनुपर्छ भन्ने पार्टमा र क्वालिटीलाई मेन्टेन गर्नुपर्छ। क्वालिटीलाई हल्लायो भने त फेरि भोलि हामी चाहिँ अरू 25 वर्ष पछाडि जान्छौँ। किनभने हामीले शिक्षालाई यसो सञ्चारको क्षेत्रलाई हेर कति छिटो सञ्चारको विकास भयो, तर राइट युज कतिले भन्ने कुराले महत्त्व राख्छ होइन। त्यसैले राइट युज गर्नका लागि अर्थात् सबल जनशक्ति उत्पादनका लागि एजुकेसनलाई हामीले शिक्षा कहाँ लाने भनेर हाम्रो हातमा हो, हामीलाई दिया हो सरकारले, किनभने हामी शिक्षा कर्मी हो। त्यसैले कता लाने भन्ने कुरा चाहिँ एउटा फोरममा गरेर यसलाई कति छिटो बढाउने कि अर्थात् स्लोली एन्ड ग्रेजुअल्ली यसलाई चाहिँ स्ट्रेन्थ बढाउँदै लाने भन्ने कुरा चाहिँ हामीले नै डिस्कसन गरेर हामीले बाटो देखाएर अगाडि लानुपर्छ भन्ने लाग्छ। अब राज्य सरकारले यो बारेमा स्थानीय सरकार र जस्तै प्रादेशिक सरकार अनि सङ्घीय सरकार यी तीनटै सरकारहरूले चाहिँ यो फोरमसँग कुरा गर्न आवश्यक छ। यिनीहरूसँग सल्लाह गर्न आवश्यक छ। शिक्षा कर्मी भनिया छ, आपत पर्दा बोलाइया छ, अनि आपत नपर्दा रुल्स एन्ड रेगुलेसन आफूले मात्रै बनाएको छ। युज गर्ने बेला कार्यान्वयन इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ अनि हामीले गर्नु परेको छ। त्यसैले ती पार्टहरूमा कोलाबोरेटिभ फर्ममा लिएर जानु आवश्यक छ। अहिले भर्खरैको अवस्थालाई मात्रै यो 1 वर्ष के मैले विद्वानहरूको भनाइ सुनेको छु, यो 1 वर्ष मात्रै कोरोनाको कारणले चाहिँ यसरी अपग्रेड गर्यौँ। किन भन्नु पर्यो, किन कोरोनालाई दोष दिनु पर्यो? हामीले त्यसैले हामीले हात उठायौँ है हजुर भने त भइहाल्यो नि होइन। अघि डाक्टर साहबले भन्नुहुन्छ हरेक विद्यालयमा लाई चाहिँ सेन्टर दिने हो भने एउटा कोठामा 2 जना विद्यार्थी राखे पनि सी इक्जाम र 11-12 को इक्जाम हुन्छ भनेपछि हामीले किन त्यो पार्टमा नलाने? त्यसैले एजुकेसनलाई सिस्टम भन्दा बाहिरबाट इभ्यालुएसन गर्नु हुँदैन भन्ने पार्ट हो मेरो। मैले आफूले चुपमा राखेँ। मेरो आफ्नो विद्यालयको मेरो धारणा पनि त्यही हो। हामी सीमा जुन मूल्याङ्कन पद्धतिहरूलाई राखेर हामीले चाहिँ कक्षा कोठामा क्रियाकलापहरू गराएका छौँ, तहगत उद्देश्यहरू खोजेका छौँ, ती उद्देश्य पूरा गर्नका लागि त्यही सिस्टमबाट इभ्यालुएसन आउनुपर्छ। थ्याङ्क यू। हस् सर, थ्याङ्क यू सो मच। अब हामीसँग लगभग 1 मिनट मात्रै बाँकी भएको अवस्था छ। दिपेन्द्र सर हजुरले केही भन्न चाहनु हुँदै थियो? एकदमै छोटकरीमा है। म एकदम छोटोमा भन्दैछु। एका दिन थियो जतिखेर हामीले विद्यार्थीहरूलाई क्याम्पसमा मोबाइल या स्कुलमा मोबाइल एलाउ गर्दैन थियौँ। आज म त्यो अभिभावक, त्यो स्कुल र सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु,
कि विद्यार्थीहरूले इङ्गेज हुने अदर साइटहरूलाई ब्लक गरेर विद्यार्थीहरूलाई कलेज र स्कुलमा मोबाइल एक्सेस दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। अभिभावक, टिचर, सरकार सबलाई मेरो विनम्र अनुरोध छ कि जुन नचाहिने साइटहरू छ त्यसलाई ब्लक गरेर मोबाइल एक्सेस विद्यार्थीहरूलाई स्कुल कलेजमा दिनुपर्छ भन्ने मेरो क्लियर कट धारणा हो। किनकि विद्यार्थीहरूलाई अहिले टेक्नोलोजीसँग जोड्न सकिएन भने भोलिको दिनमा एउटा ठुलो खतरा हुन सक्छ भने जस्तो मैले बुझेको छु। किनकि आज हाम्रा विद्यार्थीहरू टेक्नोलोजीसँग, हाम्रा सरहरू टेक्नोलोजीसँग जुडेको भएको भए आज यो फोरममा बसेर हामीले यो सानोतिनो डिस्कसन गर्नुपर्ने अवस्था थिएन जस्तो मलाई लाग्छ। हस् सर, थ्याङ्क यू सो मच। राजेश सर, अब हजुर हिसानमा पनि हुनुहुन्छ, मोरङको हिसानको प्रेसिडेन्ट पनि भएको नाताले हामीहरूको संस्थागत हिसाबले साँच्चै केन्द्रसँग समन्वय भइरहेछ छैन, के कस्ता प्रयासहरू भइरहेछन् त्यसको बारेमा एकदम छोटकरीमा जानकारी गराइदिनुहोस् न हामीलाई। हाम्रो केन्द्रसँग समन्वय भएअनुसार केन्द्रले चाहिँ अब आज हिजो क्याप्सन एन्ड प्याप्सन हिसानको मिटिङ अनुसार सायद हाम्रो उप प्रधानमन्त्रीज्यूसँग भेटघाट भएर हिसानको यो हाम्रो स्कुलहरूको बारेमा जानकारी गराउनुपर्छ र हामीलाई अघि वीरेन्द्र सरले भने जस्तै यो विद्यालय नचलुन्जेलसम्मको लागि लोनको चाहिँ माग गर्नुभयो सकेर सहुलियत ब्याज दरमा। हस् सर, थ्याङ्क यू सो मच। सो अन्तिममा म र हाम्रो के छ भने अहिलेको एजुकेसन सिस्टम, अहिले हामी आफूमा कतिको इमान्दारिता छौँ, इमान्दारितामा चाहिँ हाम्रो इन्टरनल इभ्यालुएसन सिस्टममा भर पर्छ। जस्तो इन्टरनल इभ्यालुएसन सिस्टम हेर्ने हो भने हामीले अहिले प्र्याक्टिकल एक्जाम स्कुलहरूबाट दिन्छौँ। हजुरले सबै स्कुलको प्र्याक्टिकल एक्जामको मार्क्स हेर्नुभयो भने त्यो स्टुडेन्टले फाइनल ग्रेड सी ल्याए पनि D+ ल्याए पनि उसले चाहिँ प्र्याक्टिकलमा A+ पाएको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीमा जुन इमान्दारिता हुनुपर्ने हो त्यो इमान्दारिता आइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो 11-12 SCE को एक्जाम चाहिँ हुनैपर्छ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै गर्दा म यहाँहरू तीनैजनाबाट अन्तिममा अहिले हामीलाई जति पनि हेर्दै हुनुहुन्छ, हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि एक सेन्टेन्समा मेसेज दिनु पर्यो भने हजुरहरूले र केन्द्र सरकारलाई के भन्न चाहनुहुन्छ? यदि शिक्षामा एक सेन्टेन्समा मात्रै भन्नु होला है। म दिपेन्द्र सरबाट सुरु गर्न चाहे। केन्द्रीय सरकारलाई शिक्षामा के हुनुपर्छ भन्ने कुरामा एक सेन्टेन्समा। म केन्द्र सरकारलाई एउटै कुरा भन्छु, अहिले तपाईँले सोची विचारिकन डिसिजन गर्नुहोस्। हामीलाई श्रावणदेखि क्लास सञ्चालन गर्न दिनुहोस्। हामी श्रावणदेखि क्लास सञ्चालन गर्छौँ, श्रावणदेखि एडमिसन गर्छौँ। तर हामीलाई अहिलेको अवस्थामा स्कुल सञ्चालनलाई स्कुल कलेजलाई बचाउनको लागि तपाईँले एउटा मिनिमम ब्याज दरमा ऋण उपलब्ध गराइदिनु पर्ने अवस्था छ। र सँगै विद्यार्थीहरूलाई र अभिभावकलाई भन्न चाहन्छु, तपाईँहरू नआतिनुहोस्। तपाईँहरू कोर्स कम्प्लिट हुन्छ र तपाईँहरूलाई हामीमाथि विश्वास गर्नुहोस्। हामीले तपाईँहरूलाई ठाउँमा पुर्याउँछौँ। तपाईँहरू यो हामीले जब बोझ उठाएको छौँ भने तपाईँहरूलाई ठाउँमा पुर्याउने जिम्मेवारी हाम्रो छ। तपाईँहरू नआतिनुहोस्, हामी तपाईँलाई ठाउँमा पुर्याउँछौँ। हस्, थ्याङ्क यू सो मच। वीरेन्द्र सर, यहाँको एक सेन्टेन्समा मेसेज टु द गभर्मेन्ट एन्ड अभिभावक विद्यार्थी वर्गहरूलाई। मैले एकै शब्दमा भन्दाखेरि चाहिँ हामी हतार नगरौँ, इमान्दारिता र विश्वसनीयता कायम गरौँ र सरकारले र हामी कर्मीहरूले अनि अभिभावक र विद्यार्थीहरू सबैले दायित्व पुरा गरौँ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच यहाँलाई पनि। राजेश सर। हजुर, मेरो चाहिँ के छ भने हामीले एउटा पुल बनाउँदाखेरि त्यसको लागि DPR बनाउँछौँ। यो शिक्षा भनेको हाम्रो देशको भविष्य हो। अब हामीले 10 वर्षको लागि कस्तो शिक्षा चाहिने, 20 वर्षपछिको कस्तो म्यान पावर चाहिने, त्यो DPR बनाएर चाहिँ हामीले जानुपर्छ। र यो COVID-19 अहिले पेन्डेमिक छ। अब यसमा चाहिँ सबैलाई, विद्यार्थी, हाम्रो शिक्षक साथी र गार्जेन र सम्पूर्ण देशवासीहरूलाई स्टे होम, स्टे सेफ। हस् सर, थ्याङ्क यू सो मच यहाँलाई पनि। यति भन्दै गर्दा मैले तीनजना व्यक्तित्व, तीनजना अग्रज
शिक्षण क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूसँग आज गफ गर्ने मौका पाएँ। सो यहाँहरू तिनैजनालाई म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राजेश सर, वीरेन्द्र सर, दिपेन्द्र सर, यहाँहरू आजको कार्यक्रम मेरो लागि विशेष यस प्रकारले पनि थियो कि तीनटा भिन्न प्रदेशहरूलाई यहाँहरूले प्रतिनिधित्व गरेर कार्यक्रममा आइदिनु भयो, हाम्रो आतिथ्यलाई स्वीकार दिनुभयो। यहाँहरूलाई मुरी धन्यवाद। यति भन्दै गर्दा अहिलेसम्म हामीलाई जतिजनाले पनि हेरिरहनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को एपिसोडसम्म को लागि हामी सम्पूर्ण युनिट म लगायत इडु सञ्जाल टिमबाट मलाई जति पनि सहयोग गर्नुहुने साथीहरू हुनुहुन्छ सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।